भारतबाट केही सामानहरू आएको छ विभिन्न नाकाबाट तर एकदमै नियन्त्रित रूपमा जुन नाकाहरूमा प्रदर्शन भएको छैन विरोध प्रदर्शन भएको छैन ती नाकाबाट पनि सामानको सही रूपमा आवाजावत नभएको मैले अनुभूति गरेको छु बढीमा 15-20% मात्रै सामान नेपाल कुनै हिसाबले आएको छ भनेपछि नेपालको आवश्यकता त्यसले पूर्ति गर्दैन अब यसलाई पूर्ण नाकाबन्दी भन्ने कि नभन्ने भन्ने शाब्दिक बहसमा हामी जान सकिएला तर नेपालको भूपरिवेश राष्ट्रको नाताले जुन सहज आयात निर्यातको पारवन स्वतन्त्रता र समुद्रसम्मको निर्बाध आवागमनको अन्तर्राष्ट्रिय कानुनले जुन प्रत्याभूत गरेको छ त्यसको चाहिँ पालना भएको छैन संविधान आएकै कारणले भारत नाराज हुनुपर्ने कारण छैन किनभने संविधान बनाउने भनेको नेपालको नितान्त आन्तरिक मामिला हो नेपालमा यदि अधिनायकवादी सरकार थियो अधिनायकवादी सरकारले अधिनायकवादलाई अझ बलियो बनाउनको लागि संविधान जारी गरेको भए भारत जस्ता लोकतान्त्रिक मुलुकले बोल्न सक्थे तर नेपालको स्थिति फरक किन छ भने लोकतान्त्रिक तरिकाबाट लोकतान्त्रिक संविधान बनेको छ यो अलोकतान्त्रिक संविधान होइन न प्रक्रिया नै अलोकतान्त्रिक हो न त्यो संविधान निर्माण गर्ने मानिसहरू अलोकतान्त्रिक हुन् त्यसले गर्दाखेरि एउटा विडम्बनापूर्ण के हो कुरा के हो भने यो प्रसङ्गमा लोकतान्त्रिक पद्धतिबाट आएको लोकतान्त्रिक संविधान अब त्यो संविधानमा भएका विषयवस्तुमा मानिसहरूका व्यक्तिगत असहमति हुनसक्छन् जस्तो मैले पहिलेदेखि पनि आफ्नो विचारधारा राखेको छु होइन नेपालले चाहिँ कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति पद्धतिमा जानु पर्थ्यो र यो सङ्घीय संरचना जुन किसिमको अपनाइएको छ त्यो अपनाउनु हुँदैन थियो भन्ने मेरो व्यक्तिगत मान्यता हो त्यो त मैले धेरै पहिलेदेखि कलम चलाउँदै आएको छु होइन तर त्यति हुँदाहुँदै पनि नेपालको लोकतान्त्रिक प्रक्रियाद्वारा निर्मित संविधानलाई मैले पनि सम्मान गर्नुपर्छ लोकतान्त्रिक तरिकाले बनेको संविधानप्रति असन्तुष्टि व्यक्त गर्दै कुनै राष्ट्रले नेपालको अन्तर्राष्ट्रिय कानुनद्वारा प्रत्याभूत अधिकारको हनन गर्नु नाजायज कुरा हो डेमोक्रेटिक एक्सर्साइजद्वारा भएको संविधान र अन्तर्राष्ट्रिय कानुन बमोजिम शासनद्वारा प्रत्याभूत अधिकारको प्रयोग नेपालले खोज्ने भएको हुनाले हामी आशावादी रहनुपर्छ म आशावादी छु र भारतसँग हामीले सशक्त रूपमा राजनीतिक कूटनीतिक रूपमा हाम्रो कुराहरू राख्न सक्यौँ र अन्तर्राष्ट्रिय समुदायलाई त्यही किसिमको आश्वस्त गर्न सक्यौँ भने भारतले पनि दोहोऱ्याएर सोच्नु परिस्थिति आउँछ र नेगोसिएसनमा दुईटै राष्ट्र आएर समस्याको समाधान गर्छन् भन्ने कुरामा म आशावादी छु 1989 चाहिँ हामी नेपाल सरकारको त्यो बेलामा चाहिँ स्पष्ट अवधारणा थियो अन्तर्राष्ट्रिय समुदायलाई नेपालको वस्तुस्थिति अवगत गराउने एउटा क्लियर स्ट्राटेजी थियो अहिले चाहिँ त्यो स्ट्राटेजी हुन त अब नेपालमा धेरै समय त्यो नाकाबन्दीको स्थिति रह्यो अहिले भर्खर 2-3 महिनाको मात्रै स्थिति छ आशा गरौँ नेपाल सरकारले काम गर्दैछ आशा गरौँ नेपालको परराष्ट्र मन्त्रीले काम गर्दैछ आशा गरौँ हामीले सोचे जस्ता कामहरू भइराखेका छन् बाहिर प्रकाशमा नआएको भए पनि भित्र काम भइराखेका हुनसक्छ सङ्घको सुविधा हामीले सरकारी निकायलाई पनि दिनुपर्छ आधिकारिक धारणा परराष्ट्र मन्त्रालयबाट नेपालको विदेशमा भएका सबै नियोगहरूलाई र नेपालमा भएका विदेशी सबै नियोगहरूलाई स्पष्ट रूपमा जानुपर्छ म चाहिँ सर्वोत्तम उपाय के देख्छु भने नेपालले स्पष्ट धारणा भारत समक्ष राख्नु पर्यो र भारतलाई आग्रह गर्नु पर्यो कि यो किसिमको गतिविधि यो नाकाहरूमा नेपालको जुन किसिमको परम्परागत रूपले उपयोग गर्दै आएको नाकाबाट सामानहरूको निर्बाध आयात निर्यात हुन नसकेको हुनाले त्यो आयात निर्यात हुन सहज गर्ने वातावरण तयार गर्नुको लागि अनुरोध गर्छु भनेर भारत सरकार समक्ष नेपाल सरकारले औपचारिक रूपमा विधिवत रूपमा पत्राचार गर्नुपर्छ कूटनीतिक स्तरमा सशक्त प्रतिनिधित्व नगरिकन नेपालमा केही अलि बढी अतिरञ्जित भाषणहरू अनावश्यक रूपले भयो कि भन्ने पनि मैले अनुभव गरेको छु सडकमा चर्को चर्को भाषण गरेर जिल्ला जिल्लामा कतै शिलान्यास गर्दा कतै उद्घाटन गर्दा कतै पुस्तक विमोचन गर्दा ठुल्ठुला कुरा बोलेर भारतको विरुद्धमा अथवा भारतीय नेतृत्वको विरुद्धमा बोलेर समस्याको समाधान हुँदैन जसरी हामी हाम्रो अगाधिकार हर्नु भयो भने कानुनी आधारमा टेकेर अदालतको ढोका ढोटिकामा जान्छौँ त्यस्तै नेपालले पनि अन्तर्राष्ट्रिय कानुनको खुट्टा टेकेर अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायको ढोका ढोकेगाउन सक्छ उजुरी गर्ने निकाय चाहिँ यो 1982 कन्भेन्सन बमोजिमको ल अफ द सी ट्राइब्युनल पनि छ ह्याम्बर्गमा त्यसमा 3-4 व्यवस्थाहरू छन् त्योमध्ये एउटा आर्बिट्रेसनमा जाने एउटा ल अफ द सीको ट्राइब्युनलमा जाने र यदि दुवै राष्ट्रहरू मन्जुर भएको खण्डमा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि जाने
त्यसमा विभिन्न चारवटा वैकल्पिक व्यवस्थाहरू छन्। अहिले बेलायतमा नेपाली राजदूत छैन, राजदूत फिर्ता आएको पनि निकै समय भइसक्यो। त्यहाँको कार्यवाहक राजदूतको त्यही लेभलमा मात्रै एक्सेस हुन्छ, आफ्नो समकक्षीसँग मात्रै उहाँको एक्सेस हुन्छ, राजदूतको उपल्लो तहमै एक्सेस हुन्छ, उपल्लो तहमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यस्ता मुख्य मुख्य कि राष्ट्रहरूमा छिटोभन्दा छिटो राजदूत नियुक्त हुनुपर्थ्यो, खाली राख्नु हुँदैन थियो। जस्तो 200 वर्षको प्रश्न तपाईँले वर्षगाँठको प्रसङ्ग उठाउनु भयो, अब 200 वर्षगाँठको चाहिँ उत्सव मनाउने भनेर एकातिर विभिन्न कार्यक्रमहरू पनि हुने, अर्कोतिर देशले राजदूतै नपठाउने दुर्भाग्यपूर्ण स्थितिमा हामी छौँ। त्यस्ता वक्तव्यहरूको खासै कानुनी महत्त्व हुँदैन तिनीहरूको। कुनै प्रधानमन्त्री अथवा राष्ट्र प्रमुखको भिजिट सकिएपछि एउटा डिप्लोमेटिक नाइसिटिज भन्छ, त्यो डिप्लोमेटिक नाइसिटिजमा व्यक्त भएका कुराहरूको धेरै महत्त्व राख्दैन भन्ने म ठान्छु। हामीले आफ्ना आन्तरिक कमजोरीहरू सबै मान्छे एक ठाउँमा जम्मा भएर राष्ट्रको दीर्घकालीन हितको लागि सोच्न सक्ने राजनीतिक नेतृत्व यो मुलुकमा भइदिएको भए र गएका निकै वर्षहरूसम्म जुन किसिमको लथालिङ्ग र जथाभावीको स्थिति आयो प्रशासन संयन्त्र र राजनीतिक संयन्त्रमा, त्यो स्थितिको परिणति अहिलेको भारतसँगको सम्बन्ध हो भन्ने मलाई लाग्छ। नेपालीहरू युनाइटेड हुन्थे, नेपालको प्रशासन संयन्त्र दह्रिलो हुन्थ्यो, नेपालको कूटनीतिक संयन्त्र दह्रिलो हुन्थ्यो र नेपालीहरू एउटै आवाजबाट बोल्न सक्ने अवस्था थियो भने सायद भारतले दोहोऱ्याएर दुईपटक सोच्नु पर्थ्यो होला भन्ने म मान्न चाहन्छु। विश्वविद्यालयहरू भनेको इन्टेलेक्चुअल पावर हाउसहरू हुन्। बेलायतमा विश्वविद्यालयहरूको किन सम्मान हुन्छ, प्रागिङहरूको किन सम्मान हुन्छ भने तिनीहरूले मुलुकको र मानव सम्पूर्ण मानव जातिको उन्नतिको लागि मेहनत गरेका छन्, श्रम दिएका छन्, समय खर्च गरेका छन् र केही परिणति निकाल्छन् भनेर तिनीहरूको सम्मान हुन्छ। विश्वविद्यालयहरू भनेको कुनै पनि देशको इन्टेलेक्चुअल पावर हाउस हो। त्यो पावर हाउसलाई टेम्पल अफ नलेजको रूपमा सम्मान गर्नु पर्थ्यो, तर हामी कहाँ चाहिँ तीव्र राजनीतिकरणले गर्दाखेरि शिक्षाको स्तरमा धेरै ह्रास आयो र गतिलो शिक्षा नपाएका मानिसहरू राजनीतिक नेतृत्वमा पुगे र प्रशासनिक नेतृत्वमा पुगे र तिनीहरूबाट भिजनरी काम मुलुकले पाउन सकेन भन्ने म देख्छु। राम्रो शिक्षा दीक्षा नपाएका मानिसहरूको राजनीति र प्रशासन संयन्त्रमा बाहुल्यता भयो। जो मानिससँग त्यो भिजन नपढिकन पनि आउन सक्छ, तर अधिकांश समयमा अधिकांश व्यक्तिका लागि भिजन राष्ट्रको दीर्घकालीन सोचमा काम गर्न सक्ने क्षमता भनेको ज्ञानले ल्याउने कुरा हो, शिक्षा दीक्षाले ल्याउने कुरा हो, अध्ययनले ल्याउने कुरा हो। त्यो अध्ययनको कमी भएका मानिसहरूको यहाँ चाहिँ राजनीतिमा वर्चस्व हुन गयो। जो मानिसको हातमा राज्य संयन्त्र छ ती मानिसहरूको सोचाइको धरातल जो उचाइ चाहिँ मैले धेरै माथि भएको मैले पाएको छैन। त्यसले गर्दाखेरि हामी यो स्थितिमा पुगेका हौँ भन्ने पनि मलाई लागेको छ। नेपालमा नन पार्टिसन कुनै दलसँग आबद्ध नभइकन स्वतन्त्र रूपमा बुद्धिजीवीहरूले नेपालको दीर्घकालीन राष्ट्रिय हितमा सोचेर नीति निर्माण गर्नुपर्छ र त्यो नीति निर्माण गरेको सुझावहरू जोसुकै सत्तामा भए पनि जुनसुकै दल सत्तामा भए पनि त्यो दललाई दिनुपर्छ। यस्तो संस्था स्थापना गरौँ जसको सुझावहरू नेपालको दूरगामी हितमा सोच्ने जुनसुकै सरकारले पनि ग्रहण गर्न सकोस्। यो कुनै दलीय स्वार्थ भएका मानिसहरूबाट आएको होइन, निष्पक्ष स्वतन्त्र रूपमा नेपालको बारेमा चिन्तन गर्ने मानिसहरूको निचोड हो भन्ने हिसाबले विपक्षी दललाई पनि र सत्तासीन दललाई पनि त्यस्ता प्रतिवेदनहरूले कारण काम गर्न सजिलो बनाउन्। नेपाल केही कुराहरूमा बलियो भएको छ, जस्तो प्राइभेट सेक्टर निजी स्तरमा यो बन्द व्यापार संस्थाहरू खुल्ने उसको अध्ययन अध्यापनको क्षेत्रमा केही प्रगति देखेको छु मैले, तर समष्टिगत रूपमा राष्ट्रको मूल्याङ्कन गर्दाखेरि राष्ट्र बढी कमजोर भएछ भन्ने मलाई अहिले अनुभूति भयो। त्यो बेलामा राष्ट्र एकताबद्ध थियो, भारतले जुन नाकाबन्दी गरेको थियो त्यो नाकाबन्दी जायज होइन, यो नाकाबन्दीको विरुद्ध नेपालले आवाज उठाउनुपर्छ भन्नेमा मुलुक करिब करिब एउटा झन्डा मुनि उभिएको थियो स्थिति थियो त्यो बेलामा। अहिले त्यो स्थिति मैले देखिरहेको छैन, फरक त्यो माने मैले। नेपाल जस्तो सानो राष्ट्र जो परम्परागत रूपमा भारतमाथि निर्भर छ, तिनतिरबाट भारतले घेरिएको मुलुकमा यो जुन किसिमको स्थिति आएको छ, त्यो स्थिति समाधान गर्नको लागि भारतसँग पर्याप्त क्षमता छ। त्यो क्षमताको प्रयोग गरेर भारतले सामानको निर्बाध
आयात निर्यातको व्यवस्था गर्नुपर्छ भन्ने म मान्यता राख्छु र भारतको अन्तर्राष्ट्रिय कानुनी दायित्व पनि त्यही नै हो। जेनेभामा गएर वक्तव्य दिनु अथवा अन्त गएर वक्तव्य दिनु, प्रधानमन्त्रीले राष्ट्रकालमा सम्बोधन गर्दा उल्लेख गर्नु, एक किसिमको अन्तर्राष्ट्रियकरण हो। तर त्यसले परिणाम के ल्याउँछ? परिणाममुखी अन्तर्राष्ट्रियकरण हुनुपर्छ भन्ने म सोच्छु। जनताको जुन किसिमको असहज परिस्थिति छ, जनताले जुन किसिमको पीडा सहनु परेको स्थिति छ, जुन अत्यावश्यक सामग्रीको अभाव छ, त्यो अभावलाई हटाउनको लागि परिणाममुखी अन्तर्राष्ट्रियकरण हुनुपर्छ। त्यसको लागि राजनीतिक, डिप्लोमेटिक र कानुनी तिनटै उपायहरू नेपालले अवलम्बन गर्न सक्छ। अहिलेसम्मको अन्तर्राष्ट्रियकरण चाहिँ बढी राजनीतिक मात्रै हो कि भन्ने मैले अनुमान गरेको छु। अब हाम्रो देशमा गएको 15-20 वर्षभित्र धेरै सिस्टमहरू बिग्रियो। प्रशासन यन्त्रको राजनीतिकरण भयो। प्रशासन यन्त्रभित्र नेपालको कूटनीतिक संयन्त्र पनि पर्छ। त्यसले गर्दाखेरि हामी कहाँ त्यो प्रशासन र कूटनीतिक समूहभित्र धेरै कमजोरीहरू देखा परे र त्यसले जुन किसिमले भूमिका निर्वाह गर्न सक्थ्यो, भूमिका निर्वाह गर्न गाह्रो हुने किसिमको परिस्थिति नेपालको आफ्नो आन्तरिक कमजोरी, नेपालको राजनीतिक नेतृत्वको दूरदर्शिताको अभावले यो स्थिति आएको हो भन्ने मलाई लागेको छ। अब कुनै व्यक्ति विशेषको अथवा कुनै एउटा पर्टिकुलर मिसनको पछाडि नजाउँ, तर समष्टिगत रूपमा हेर्दाखेरि नेपालको जुन संयन्त्रहरू जुन क्षेत्रमा जुन कमजोरी देखिएको छ नि, त्यो हामी आफैले आमन्त्रण गरेको कमजोरी, हाम्रो सजगता नभएर, हामीले दूरदर्शी दृष्टिकोण राख्न नसकेर जुन अरू क्षेत्रको हविगत छ त्यही हविगत नेपालको प्रशासन संयन्त्र र कूटनीतिक संयन्त्र पनि हामीले देखेका छौँ। त्यसैको परिणति अहिलेको एउटा कारक हो भन्ने पनि मलाई लागेको छ। अन्तर्राष्ट्रियकरण गर्ने भन्दाखेरि राजनीतिक माध्यम मात्रै गर्दाखेरि त्यसको खास उपलब्धि हुँदैन। अन्तिममा गएर एउटा नैतिक दबाब दिने, राजनीतिक दबाब दिने, मित्र राष्ट्रहरू शुभचिन्तकहरूलाई गुहार्ने र भारतलाई एउटा सन्देश पठाउने कि नेपालप्रति जुन अहिलेको व्यवहार छ त्यो व्यवहार चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य छैन भन्ने, त्यसले पनि केही परिणतिहरू ल्याउँछ।